नमस्कार, नेपालगंज न्यूजमा तपाईलाई स्वागत छ। यति बेला हामी नेपाल भारतको जमुना नाका नेपालगंजको जमुना नाकाको दृश्य तपाईहरुलाई देखाउँदै छु। यो दृश्य तपाईहरुमा राखिरहँदा बाँके जिल्लामा कोरोना संक्रमणको दर 81 उकालो चढिरहेको छ। आज बाँके जिल्लामा 48 जना संक्रमित फेला पर्दा जिल्लाभित्रका 13 जना संक्रमित पुष्टि भएको छ। यही संख्या हिजो बिहीबार 31 जना नयाँ संक्रमित फेला पर्दा 23 जना बाँके जिल्लाका थिए। यसरी हरेक दिन संक्रमणको दर बढ्दै जाँदा नेपाल भारतसँग जोडिएको सीमा नाकाको अवस्था यस्तो छ। निर्बाध भइरहेको आवागमनले खास गरी चर्को दरमा कोरोना संक्रमण बढिरहेको भारतबाट तेस्रो भेरिएन्टको आयात निर्बाध रूपमा भएको कुरा प्रष्ट देख्न सकिन्छ। हुँदाहुँदा रुपैडिया बजारलाई पोस्ने गरी भइरहेको यो किनमेलको खुल्ला आवागमनले महामारीलाई निम्तो दिने काम गरिरहेको छ। यसतर्फ स्थानीय प्रशासनको ध्यान गएको देखिँदैन। यद्यपि स्थापना गरिएको हेल्थ डेस्क रित्तो छ। लाखौँ खर्च गरिएका संरचनाहरू उपयोगविहीन भइरहँदा महामारीको निम्तो दिने गरी भइरहेको सीमा क्षेत्रको आवागमन नियन्त्रणतर्फ सम्बद्धहरूको ध्यान पुग्न सकेको देखिँदैन। बरु स्थानीय स्तरमा आइरहेका समाचारहरूप्रति लक्षित गर्दै बाँके जिल्ला प्रशासनले भिडभाड नगर्न, समूहगत भेला नहुन आज मात्रै आह्वान गरेको छ। हिजो मात्रै जिल्ला कोभिड व्यवस्थापन समितिद्वारा गठित एउटा समितिले तेस्रो भेरिएन्ट महामारीको तेस्रो लहर रोक्नका लागि विभिन्न विषयहरूमा सतर्कता अपनाउनु पर्ने सुझाव दिएको छ, जसमध्ये सीमा क्षेत्रको व्यवस्थापन पनि उत्तिकै प्रमुखताका साथ राखिएको छ। भारतबाट कोरोनाका बिरामीहरू नेपालतर्फ संक्रमण बढ्ने क्रममा यस कुराको ध्यान स्थानीय प्रशासनलाई गएर तत्काल नियमनतर्फ र सीमा व्यवस्थापनतर्फ ध्यान नदिने हो भने फेरि नेपालगञ्जले निषेधाज्ञा, लकडाउन जस्ता शब्दहरूको सामना गर्न धेरै दिन पर्खिनु पर्दैन। नेपालगञ्जको रिपोर्ट।